सो अहिले यहाँ देख्न सक्नुहुन्छ मेरो अगाडि चाहिँ तपाईँ क्याननको 6030 मोडलको प्रिन्टर छ र यो प्रिन्टरमा मैले चाहिँ कसरी योलाई प्रिन्टरलाई डिएसएमएल गर्ने कसरी खोल्ने यसको सबै बाहिरको आउटर कभरहरूलाई कसरी खोल्ने भनेर चाहिँ यो भिडियोमा तपाईँलाई देखाउन लागिरहेको छु सो लेट्स बिगिन यो तपाईले देख्न सक्नुहुन्छ यो यसमा चाहिँ तपाईको 325 नम्बरको कार्ट्रिज लाग्छ 6030 मा सो यो कम्प्याटेबल चाहिँ यो 85A पनि यसमा लाग्छ कम्प्याटेबल कार्ट्रिज सो प्लास्टरमा चाहिँ यो कार्ट्रिज नै निकाल्नुस् त्यसपछि चाहिँ यो आउटपुट ट्रे निकाल्न सक्नुहुन्छ यसरी यो ठ्याक्क फोल्ड गरेर यसरी हैन यो माथिको आउटपुट ट्रे हुन्छ र इनपुट ट्रे चाहिँ यो पेपरको यो पनि निकाल्न सक्नुहुन्छ अब यसको यहाँ र यहाँ लक हुन्छ यता लेफ्ट र राइट लक हुन्छ हैन सो लकलाई एकदम राम्रोसँग चाहिँ यसलाई बेन्ड गरेर निकाल्नुपर्छ नत्र भने यो भाँचिन पनि सक्छ कवाडी आउँछ फेरि तल फेरि पहिला एउटा लक निकाल्नुस् हैन त्यो लक निकाल्नु भएपछि अर्को पनि अनि सजिलो निक्लिन्छ त्यहाँनिर दुईटा लक हुन्छ यसको हैन यति गर्नु भएपछि यहाँ देख्न सक्नुहुन्छ एउटा यहाँ स्क्रु छ एउटा यता स्क्रु छ र अर्को यता स्क्रु छ यो दुईटा स्क्रुलाई खोल्न पर्दछ यसको यो टप कभरको यो प्लग हुन्छ हैन यस्तो त हाल्नुस् त्यसपछि हामीले यो माथिको यो पार्टलाई चाहिँ हामीले निकाल्नु पर्छ यहाँ देख्न सक्नुहुन्छ सबैमा चाहिँ एरो यस्तो एरो दिएको छ हैन यो चाहिँ हाम्रो यो टेक्निसियनको लागि दिएको एरो हो दुईटा लक खोल्ने बित्तिकै यो तपाईँको अलिकति यस्तो लुज हुन्छ यो र यसको चाहिँ अर्को लक चाहिँ यहाँ छ एउटा यसले चाहिँ यहाँ फिक्स गरेको हुन्छ सो यसलाई यस्तो पुस गरेर मासतिर चाहिँ जब हामीले प्रेस गर्नुपर्ने हुन्छ
सो यसरी चाहिँ माथिको कभरलाई हामीले पहिला सुरुमा निकाल्न पर्दछ। त्यसपछि हामीले यो साइड कभरहरूलाई पनि निकाल्न सकिन्छ। सो देख्न सक्नुहुन्छ सबैमा यस्तो एरो पनि दिएको छ है, यहाँ पनि छ एरो, यहाँ पनि छ। त्यो एरोको हेल्पले हामीले चाहिँ यसलाई हामीले खोल्ने हो। यहाँ पनि छ एरो है। लक हुन्छ एउटा यसरी पनि यो हुन्छ। निक्लिन्छ यो होइन। सो अब यसको अगाडिको मात्रै अब एउटा बाँकी छ, अगाडिको यो, अनि त्यसपछि चाहिँ एउटा यो पछाडिको यो मेटलको छ यो। त्यसपछि चाहिँ सबै आउटर कभर निस्किन्छ। यसलाई हामीले सफा गरेर फुल सर्भिसिङ गरेर हामीले चाहिँ यसलाई फेरि एसेम्बल गर्छौँ। सो यसको लागि चाहिँ यहाँ पछाडि दुईवटा लक हुन्छ। यो त अनलाइन हुने हो त, अनलाइन कहाँ राख्छौ तिमीले? त्यो तिम्रो कति जिबीको हुन्छ नि त? यो आउटर कभर निस्क्यो होइन। अनि यसको चाहिँ यो लेजर युनिट हो होइन। यसैबाट लेजर पास हुन्छ र यहाँनिर कार्टेज राखेपछि यहाँ ड्रममा चाहिँ लेजर स्ट्राइक भएर हाम्रो प्रिन्ट हुने हो र माथि गएर यसको फ्युजर युनिट फिक्सिङ एसेम्बलीबाट प्रिन्ट भएर आउँछ। प्रिन्ट भएर आएर यसरी लेजर प्रिन्टरले यसरी काम गर्छ होइन। सो अब एउटा यो कभर छ, यसको लागि चाहिँ यहाँ एउटा स्क्रु छ। त्यसपछि चाहिँ यसको तलपट्टि एउटा लक गरेको हुन्छ। डाउन साइडमा स्क्रु छ यहाँ एउटा। ठ्याक्क दुईवटा तल लक हुन्छ, त्यसलाई लक माथि गरेर निकाल्न सकिन्छ। र अर्को चाहिँ सर्भिसिङ गर्दा हामीले चाहिँ यो जुमिङ गरेर चाहिँ यहाँनिर चाहिँ एउटा पिकअप रोलर हुन्छ, पेपर पिकअप रोलर होइन। यसलाई पनि हामीले चाहिँ यसरी निकालेर ठ्याक्क दुईवटा लक हुन्छ, त्यो लकलाई यसरी तानेर हामीले निकाल्न सक्छौँ। यसले गर्दा पनि यसलाई पनि हामीले सर्भिस गर्नुपर्ने हुन्छ। पेपर जुन हामीले तान्ने भनेकै, पेपर पुल गर्ने भनेकै यही रोलरले हो होइन। यो चाहिँ फोरो भयो भने पेपर तान्नमा पनि प्रब्लम हुन्छ। सो हामी यो प्रिन्टरलाई डिएसेम्बल गरिसकेपछि सबैलाई फेरि अब हामीले सफा गरेर राम्रोसँग सबै फुल सर्भिसिङ गरेर फेरि यसलाई हामीले एसेम्बल गर्न लागिरहेको छ। सो यो चाहिँ सबै आउटर कभरहरूलाई फेरि यो प्रिन्टरमा एज इट इज पहिलाको जस्तै गरेर फेरि अब जसरी निकाल्यो त्यसरी नै हामी फिट गर्न यसमा गइरहेको छौँ। सो फर्स्टमा अगाडिको जुन यो अगाडिको फ्रन्ट कभर छ, लेजरलाई ढाक्ने कभर, त्यसलाई हामीले यसरी फिट गर्नुपर्छ। ठिक हुन्छ। यहाँ सबै यो 4वटा लक छ होइन, अनि तलपट्टि 2टा लक छ। यहाँ स्विच हुन्छ, यहाँनिर स्विच छ होइन। यो स्विच प्रेस गर्दाखेरि ठ्याक्कै यहाँ चाहिँ प्रेस हुनु भएर अनि यहाँ अन अफको स्विच हो यो।
त्यसपछि हामीले चाहिँ यो ब्याक कभर लगाउन सक्छौँ। सो ब्याक कभरको पनि यहाँ मैले भनेको थिएँ अघि सुरुमा, यहाँ दुईवटा लक छ होइन, लक गरेर यहाँलाई लाग्छ र यहाँ तलपट्टि एउटा स्क्रु लाग्छ यसमा। सो अब हामी साइड कभर लगाउन सक्छौँ। त्यसपछि सो यो कभर लगाउनु भएपछि यो मेक स्योर यो चाहिँ अब तपाईँको यो स्विचले राम्रोसँग काम गरेको हुनुपर्छ, नत्र भने तपाईँको यो प्रिन्टर फेरि अन हुँदैन होइन। यो स्विचले हामीले चाहिँ एक्चुली चेक पनि गर्न सक्छौँ त्यो अन गरेको। देख्न सक्नुहुन्छ स्विच अन गर्दा यहाँ बत्ती बोलिरहेछ। सो यसको मतलब चाहिँ यो स्विचले हाम्रो चाहिँ अब यो चाहिँ फिक्स भइसक्यो, यो चाहिँ फिट भएछ राम्रोसँग भनेर बुझ्न सकिन्छ। त्यसपछि यस्तै गरी अब यताको साइड कभर लगाउन सकिन्छ। पहिला यो अगाडिको लकलाई फिक्स गर्नुभयो भने फिट गर्न सजिलो हुन्छ। यसरी पहिला ठ्याक्कै फिक्स गर्नुहोस्, त्यसपछि अगाडि पछाडि यसरी र ड्याच यो सबै धोको भएर यो चाहिँ पानी चाहिँ हामीले राम्रोसँगलाई तर्काउनु पर्छ। यो बोर्डमा गयो भने बोर्ड सर्ट हुनसक्छ होइन। सो यसले चाहिँ राम्रोसँग चाहिँ यो पानी चाहिँ सबै सुक्नु पर्दछ। सो अब लास्टको यो माथिको यो टप कभर यसरी हामी फिट गर्नुपर्छ। पहिला यहाँ यसरी यसलाई फिक्स गर्नुहोस्, यहाँ अगाडि फिक्स हुन्छ यो होइन। फिक्स गरेपछि बल्ल अनि पछाडितिर त्यसपछि यो दुईवटा स्क्रु लाउन नबिर्सिनु होला। सो टाइममा हामीले यो प्रिन्टरलाई चाहिँ सर्भिसिङ गरिराख्नु पर्ने हुन्छ, किनकि धुलो र मसीको टोनरहरूले गर्दा चाहिँ भित्र चाहिँ जाम भएर राम्रोसँग प्रिन्टरले काम गर्दैन, पेपर जाम हुने यताउति प्रब्लम आउँछ। सो त्यसपछि यो इनपुट ट्रे राख्न सक्नुहुन्छ गरेर फेरि एक साइडमा यसरी यसलाई फसाउनेर यसरी फसाउनुहोस् र अर्को साइडमा चाहिँ यसरी बेन्ड गरेर यसरी राम्रोसँग गर्नुपर्छ, किनकि यो राम्रोसँग भयो भने ब्लक भाँचिन पनि सक्छ। सो फाइनल्ली अब लास्टमा यही एउटा तपाईँको यो आउटपुट ट्रे बचेको छ। सो यसलाई पनि हामीले यसरी यहाँ यसरी एउटामा फिक्स गर्ने अनि यसलाई यसरी बेन्ड गरेर यसरी
तलपट्टि पारेर यसरी हामीले राखेपछि यो पनि फिक्स हुन्छ। सो फाइनल्ली यो कार्ट्रिज पनि हामीले यसरी एज इट इज यहाँ राखिदिन सकिन्छ। सो फाइनल्ली हामीले यसलाई डिएसेम्बल गरेर बाहिरको आउटर कभरलाई फेरि एसेम्बल गरेर हामी सक्सेसफुली फुल सर्भिसिङ गरेर सक्सेसफुली एसेम्बल गरेको छौँ। सो फाइनली हामीले यसमा चाहिँ अब एउटा टेस्ट प्रिन्ट पनि गरेर हेर्छौँ यसको आउटपुट कस्तो आउँछ। प्रिन्टर्स प्रिन्टर्स सो राइट क्लिक प्रिन्टर प्रोपर्टिज टेस्ट प्रिन्ट कस्तो प्रिन्ट हान्छ यसले अब। सो देख्न सक्नुहुन्छ एकदमै राम्रो टेस्ट प्रिन्ट गरेको छ यसले पहिलाभन्दा। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो एन्ड सी यू इन माई नेक्स्ट भिडियो। टिल देन टेक केयर एन्ड गुड बाई।